सो लाइभ एक्सिडेन्ट के भएको है? सो गाइस उता पहिरो गछ अरे हैन। सो बाटो हेर्नु आम्मा ओइ ला सफ्ट रोड छ बाटोमा नि सही तरिकाले पानी परेर खोला यस्तो हालको पुगेर म। गुड मर्निङ सबैलाई फ्रम कोटेश्वर भारपट्टि नि आजको राइड सिधै सिम्बा फल विथ नेपबाइकर्स ग्रुप। हाम्रो ग्रुपमा आज सबजना भेटिन्छ, सबजना भेटाइन्छ, रमाइलो गरिन्छ हैन। सञ्जित बोरो आइसकेको छ सबजना। हेलो सो है आजको राइडको बाइकहरू बबाल बबाल है। अब मेरो चाहिँ अब सिनेमेटिक आउँदैन मलाई। यो एनएस एएस एनएस यामाहा रे। सो अब हामी हल्का फुटेज खिच्छौँ अनि त्यसपछि विल बी हेडिङ टुवर्ड्स राइड है ल। हामी अब तल रहेको छौँ। ल सबलाई पिस है। पाइसक्यो पायो यो सो हामी अब बिस्तारै हिँडिरहेका छौँ। अनि अहिले चाहिँ हामी होइन पेमालाई मिस गरिरहेको छौँ बिकज अफ सम प्रब्लम। पेमा आउनु सकेन। सो म चाहिँ गाई चप्पलमा आएको है। आज पानी परिरहेको थियो नि त हिलो बाटो त्यही भएर। सो लाइभ एक्सिडेन्ट के भएको है? सो भर्खरै लाइभ एक्सिडेन्ट भयो के भएको है? सो गाइज स्टे सेफ है। नाइस वान। पेट्रोल पम्प जान लागेको छ केटाहरू। अगाडि गएर रोक न। हामी कति 7 जना छौँ टोटल होइन, 7 बाइक। सो हामी लाइनअप भइसक्यो है। सो यो क्यामेराम्यान एङ्गलबाट एङ्गल दुईवटा क्यामेरा एङ्गलबाट खिचिरहेको छ। सो द टाइम इज 1 o'clock and 5 minutes गन। अनि हामी हाम्रो यात्रातर्फ लागिरहेको छौँ। एन्ड ड्यु टु स्मल रोड है हाम्रो जस राइडर अगाडि पछाडि भइरहेको छ। सो राइड न हामी चाहिँ अहिले चापाको आइपुग्यौँ होइन। एन्ड यो बाटो चाहिँ बबाल छ। सो हामी चापाकोबाट अगाडि बढ्दैछौँ होइन। एन्ड यहाँ चाहिँ अलिकति हाइवे टाइपको फिल हुन्छ क्या। मलाई यहाँको बाटो चाहिँ अलिकति याद छ है। बाटो त अति खुका दाम बनाए अप्रोड त बल्ल यहाँबाट सुरु भयो। चप्पल राइडर आज म चप्पल राइडर। दैबो हो बाटो हेरौँ न यार केटा बोल्छ। आम्मा चाहिँ बाटो के हो यो बाटो? खोलाको बिचबाट लानुपर्ने रहेछ यार। आम्मा ओइ यो माटो त ओइ के हो यो गाइस?
केपी बाले पानी उरा चोनाइ सिधै जान्छ अब यतिकै नि 4 भइसक्यो बाइक डुङ्गा सवारी गाइस उताबाट गइदिउँ त सो गाइस उता पहिरो गछ अरे हैन सो हामी अब अर्को ग्रुपसँग गइरहनलाई रहेको छौँ सो यहाँबाट माथि चल्दैछ हामी अब हामी यहाँबाट माथिबाट जुन बाटो थियो नि त्यहाँबाट गयौँ हैन हाम्रो 2 जना बोरोहरू हराएको अवस्थामा छन् कहाँ गएछ बोरोहरू अनि अब हामी चल्दैछौँ अगाडितिर यो बाटो राम्रो रहेछ अघिको भन्दा धेरै राम्रो भन्ने बित्तिकै नराम्रो बाटो आइदिइहाल्छ क्या छैन खुट्टा धुनुपर्छ आज अफरोड टेस्ट भएर चाहिँ स्कुटीको कस्तो बिच बाटोमा रोक्दै गयो गाडी यहाँ त झर्नावाला फिल आउनु लागि सो अझै हामीलाई होइन यहाँबाट अझै 1 to 2 आवर एप्रोक्स लाग्न सक्छ अरे होइन सो हामीले चाहिँ कुदाउन थालेको अब अलरेडी भयो नि किन भन्दाखेरि करिब 2 बज्यो यता अनि अब 2 बजे भनेपछि अब त्यो अङ्कलको अनुसार अब यत्तिकै स्लोमा गयो भने चाहिँ हामी राति फर्किन्छौँ राति न राति के सो वी डोन्ट वान्ट द्याट है सो वी आर कुदाइ डुब्छ क्या है हेर त कुनाबाट लैजाऊँ कुनाबाट जय शम्भो बिचमा ब्याट्री सिधै थियो अनि त्यही भएर चार्ज गरेर दिएको थिएँ अहिले चाहिँ 12% भयो भने चार्ज भएछ होइन अनि अहिले चाहिँ हामी सिम्बा पुग्नलाई अलमोस्ट 20 मिनट कि कति मिनट भनेर छ भन्न चाहिँ एन्ड होपफुली अब हामी छिटै पुग्छौँ होला सो म बिचै क्लिप निकाल्छु है अब चाहिँ र भ्यू हेरौँ न भ्यू बाटो अति दामी भने डरलाग्दै यार लास्ट रिस्यो यहाँबाट खस्यो खस्यो मरेपछि थाहा नै हुँदैन लास्ट नै भेट्नु न यहाँ मुनि त लुक एट द्याट आइया माका धन्न फुट्यो यार केटा हो सो हेर है हामीले अब टाइम लाग्छ खिचायो होइन तर पनि बादलहरू हिँडिरहेको छ एन्ड वी आर सो अप फ्रम द सी लेभल है आजको राइडर पेमा भएको है मलाई थाहा थियो पेमाले के भन्छ भनेर We miss you, Beba. I miss you. So यहाँबाट हामी तलतिर झरेमै अझै तल नेपालको नेचुरल ब्युटी सिम्बा फल सो गाइज है यतापट्टि पहिरोको टाइपको बाटो रहेछ अनि हामी चाहिँ ओह्रालो झर्दैछौँ ओह्रालो हेरौँ न यस्तो डेन्जर खाएर छ ओह्रालो नि वही नि ओभर टाइम लाग्छ जस्तो छ यार सो बाटो हेर न बाटो आम्मा पुरै ओह्रालो छ भने म त अब आउँदिनँ है म त पुग्यो आज म थाकेर मरिसकेँ आइएम टायर्ड गाइज आइएम टायर्ड वाटर क्रसिङ यति धेरै छ एउटा दुइटा होइन के सो बाटो हेर्नु आम्मा ओइ लास्ट अफ रोड सेट नामै डबल रोड
अब सिम्बा हो कि कहाँ हो मलाई थाहा छैन तर ओभर टाढो रहेछ यार ओभर टाढो ओभर नराम्रो बाटो मैले त पुगेँ यार आजबाट हामी नन स्टप 4 घन्टा भयो होला अफ हानेको के आइपुग्यो है के त यहाँ काँक्रो किन्दैछ र सिम्बा फेरि यहाँबाट हिँडेर जानुपर्छ है त ल हामी पुग्यौँ यहाँबाट हिँडेर बाटो यस्तो छ खोला तर्नु पर्छ मेरो त चप्पल बगाएर यार सो हामी चाहिँ हिँडिरहेको छौँ हैन अनि बाटो अति खुखा छ सो हामी झुलुङ्गे पुल गर्दैछौँ होइन अब माई ब्रेड टेकिङ मुभमेन्ट यार मेरो हात भारी छ पछाडि के है सकिन्न लगाइसकेपछि सिम्बा फल झारादेखि भेटौँला यो सिम्बा फल झर्नाबाटै मुनि आएको पानी हो र हामी अहिले लेट आइसक्यौँ है अझै 1 घन्टा मिनिमम लाग्छ अरे त्यही भएर हामी हिँड्दैछौँ तर पुरो ब्लगिङ गरेर त के गरेको काँक्रा खानला नाइस सो हाम्रो बुढो जाँदैछ अझै बाँकी छ यार कति वाटर क्रसिङ हुँदैछ फेरि तलको चाहिँ खिच्न पाएन किनभने ओभर ठुलो पानी होइन अब यहाँ चाहिँ खिच्दैछु अलिकति 42 पऱ्यो नि चार्ज भएछ यहाँको अलिक कम छ होला नि ओए वेट कम भएर मलाई बगाइदिन्छ यार यहाँ त कैसा लग रहा है गाइस ओए कता हो खै तो गाइस यस्तो पानी भएर चाहिँ यताबाट आइरहेको छ र यताबाट गयो हामी माथितिर यस फाइनली खुट्टा त पुरै चिसो भइसक्यो नि हेमसाई कस्तो लागिरहेछ बबाल मजा पनि आइरहेछ हालत यस्तो नि छ चिसो चिसो झरना खुखार छ बाटोमा नि सही तरिकाले पानी परेर खोला भइरहेछ पुग्यो होला यस्तो हालतमा पुगेर म र आजको लागि यति नै सिध्यो आजको लागि कार्यक्रम